आदरणीय दर्शक, हामी यतिखेर यो कालो पुल भन्ने भागमा छौँ र कालो पुलको भागलाई हामीले यहाँलाई देखाइरहेका छौँ। आज यो चाहिँ तिहार अर्थात् यमपञ्चकको आज दीपावली अर्थात् लक्ष्मी पूजा भएको बेलाको यो कालो पुलको दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। दर्शक, यो सानो गौचरणको यो अपार्टमेन्टमा पनि अहिले दीपावलीको यो लहर देख्न सक्नुहुन्छ। यहाँले यो भागको हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। सानो गौचरण भागबाट यहाँले हामीले देखाउने प्रयास गरिरहेका छौँ। काठमाडौँका हरेक भागहरूबाट यसरी नै हामीले देखाइरहेका छौँ। यो अपार्टमेन्टमा पनि यस्तो किसिमको दीपावलीको यो रौनक देखिन सक्छौँ। यतिखेर हामी काठमाडौँको नक्साल भगवती एरियामा छौँ र यहाँको दीपावलीको दृश्य हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। अहिले यहाँको रौनक यहाँले देखिराख्नु भएको छ। नक्साल भगवती एरिया, यो भगवती थानको मन्दिर एरिया हो यो नक्साल भगवती। आदरणीय दर्शक, यतिखेर भने हामी नारायणजी दरबारको ठिक अगाडिपट्टि छौँ र यो दरबारको अहिले भने एक किसिमको रौनक सामान्य अवस्थामा छ। यहाँको त्यस्तो किसिमको कुनै किसिमको यहाँ लाइट प्रोजेक्ट व्यवस्था गरिएको छैन। तर यससँगै रहेको नारायणी अर्थात् किङ्सवे दरबार मार्ग क्षेत्र भने अहिले यो साँझको समय अत्यन्त झक्किझक्काउ छ। आज दीपावलीको दिन हुनुपर्छ र यतिखेर यो दीपावलीको दिनले पनि दर्शकहरू यतिखेर हामीले यो देखाइरहेका छौँ यहाँलाई। यहाँ अत्यन्त बिजुलीले एकदमै सिँगारिएको छ यो भाग। हामीले यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ र काठमाडौँ उपत्यकामा आज दीपावली कसरी गरियो र यतिखेरसम्म हामी आइपुग्दासम्म अहिलेसम्म बत्ती गएको छैन र यसले पनि यो कुरा के पुष्टि गर्दछ भने नेपाल विद्युत प्राधिकरणको यो अत्यन्त भरपर्दो विद्युतीय सेवा हो भन्ने कुरामा अब दुईमत नहुन सकिन्छ। किनकि आज दीपावलीको दिन हरेक क्षेत्रमा विद्युतको माग बढिरहेको छ, तैपनि यतिखेरसम्म बत्ती निभेको अवस्था देखिँदैन र शुभ दीपावलीको यो आज लक्ष्मी पूजाको दिन अत्यन्त दीपावली गरिएको समय हामीले किङ्सवे यो हामीले राजदरबारको ठिक अघिल्लो भागबाट यो देखाइरहेका छौँ। नारायणी चाहिँ एक किसिमले अत्यन्त सन्नाटा छाएको जस्तो छ। लाइटको व्यवस्था छैन, यहाँले देख्न सक्नुहुन्छ दृश्यमा पनि त्यो अवस्था छ। त्यसैले पनि नारायणी दरबारमा यतिखेर राजाको आवश्यकता महसुस भइरहेको हो कि भन्ने भान परिरहेको छ। राजा बिनाको दरबारको औचित्य पनि समाप्त भएको हो कि भन्ने देखिएको छ। बत्ती बलिएको छैन दरबारमा, अँधेरो देखिन्छ, तर पनि यो बाहिरी भागहरू भने दीपावली गरेर अत्यन्त रौनक छाएको छ। हामीले जस्ताको तस्तै यहाँबाट देखाउने प्रयास गरिरहेका छौँ। यतिखेर तपाईँ हिन्दू टिभी हेरिराख्नु भएको छ र यदि तपाईँ सब्सक्राइब गरिसक्नु भएको छैन भने हिन्दू टिभीलाई सब्सक्राइब गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। काठमाडौँको विविध स्थानहरूमा हामी यसै गरी यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। यो नक्साल चारढुङ्गे इलाका क्षेत्रको यो अवस्था हो, हामीले यहाँ देखाइरहेका छौँ यहाँलाई। दीपावलीको रौनक छाइरहेको छ। आदरणीय दर्शक, यतिखेर हामी यो दरबार मार्गको किङ्सवे क्षेत्र अर्थात् दरबार मार्ग क्षेत्रमा छौँ। यहाँले देखिराख्नु भएको छ बत्तीले अत्यन्त झक्किझक्काउ छ। होटल अन्नपूर्णलाई यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै गरी बाटोको दायाँ बायाँ बत्तीले यति झक्किझक्काउ गरिएको छ कि यतिखेर दीपावली साँच्चैकै यो वर्ष 2077 अर्थात् कोरोना भाइरस कोभिडको कारणले पनि सुनसानमय भएको देउसी भैलो त हामीले देख्न सकिरहेका छैनौँ। तर दीपावली भने यतिखेर काठमाडौँ रङ्गिएको छ। काठमाडौँ यतिखेर साँच्चै बलेको छ। साँच्चैको यो अवस्था हामीले जस्ताको तस्तै यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। यो अवस्था यतिखेर हामीले यो किङ्सवे क्षेत्रबाट यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ। दर्शकहरू, यतिखेर हामीले यो दृश्यमा देखाइरहेको भाग यो तीनधारा पाठशाला स्थित राजा महेन्द्रको शालिग रहेको भाग हो। यहाँ हामीले जस्ताको तस्तै लाइटिङ गरेर व्यवस्था यहाँ देखाइरहेका छौँ। हेर्नुहोस्, यतिखेर यो रौनक, यो बत्ती, यो साँच्चै नै सजाउ छ, झक्किझक्काउ छ। यतिखेर यो काठमाडौँमा शुभ दीपावलीको यो आज लक्ष्मी पूजाको दिन र आज यहाँको अवस्था हामीले जस्ताको तस्तै यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा आज यतिखेरसम्म बत्ती गएको छैन र साँच्चै नै भन्नुपर्छ नेपाल विद्युत प्राधिकरणलाई पनि धन्यवादका पात्रको रूपमा लिनुपर्छ। र यो अवस्था यहाँको हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। यहाँको जस्तो छ त्यस्तै अवस्था हामीले यहाँलाई चित्रण गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकहरू, यो अवस्था यहाँलाई हामीले तीनधारा पाठशालाबाट यो दृश्यलाई कैद गरेर देखाइरहेका छौँ। यतिखेर सुरक्षामा खटिनुहुने प्रहरीहरू पनि यसरी नै खटिराख्नु भएको छ। यहाँको अवस्था हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यो दरबार मार्ग क्षेत्र पनि हो र यो तीनधारा पाठशालाको ठिक अगाडिपट्टि छौँ हामी। आदरणीय दर्शकहरू, यतिखेर हामीले यहाँको दृश्य यो अचम्म मान्ने दृश्य देखाउन कोसिस गरिरहेका छौँ। 2072 सालको वैशाखमा गएको विनाशकारी महाभूकम्पबाट क्षतिग्रस्त भएको धरहरा, जो धरहरा अहिले निर्माणको क्रममा छ। आज दीपावली गरिएको छ। हेर्नुहोस् त,
अहिले दीपावली गरिएर साँच्चै अब धरहरा उठेको छ। काठमाडौँवासीको सम्पूर्णको यो धरहरा उठेको छ। अब धरहरालाई यहाँले नजिकबाट यहाँले प्रयास गर्नुहोला। धरहरामा यतिखेर दीपावली गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पबाट ध्वस्त भएको धरहरा यतिखेर पुनर्निर्माणको क्रममा छ र यो पुनर्निर्माणकै क्रममा धरहरालाई अहिले यसरी बत्तीले सजाइएको छ। हेर्नुहोस्, यहाँले दृश्यमा देख्न सक्नुहुन्छ नजिक रहेको यो बिजनेस कम्प्लेक्समा पनि यस्तै किसिमका बत्तीहरू छ। नेपाल विद्युत, त्यसै गरी नेपाल वायुसेना निगममा पनि झक्कै झकाउ छ। यतिखेर मैले यहाँलाई देखाइरहेको छु। साँच्चै नै 2072 सालको विनाशकारी भूकम्पले ध्वस्त भएको धरहरा यतिखेर उठेको छ र यो धरहरामा बत्ती बलेको छ। अब धरहरा उठेको छ। साँच्चै धरहरा निर्माणको क्रममा मात्र भएर दरबार बनेको छ भन्ने प्रमाण पनि यतिखेर दिएको छ। धरहराको दृश्य हामीले जस्ताको तस्तै यहाँलाई राख्ने प्रयास गरेका छौँ। धरहरामा यतिखेर यो झिलिमिली गरिएको छ। हामीलाई धेरै लाग्दथ्यो अब धरहरा उठ्न सक्दैन, धरहरा उठेको छ। साँच्चै धरहराको यो भागबाट हामीले यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। हिन्दू टिभी यदि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि हामी हार्दिक अनुरोध गर्छौँ। आज शुभ दीपावली 2077मा भने आज यहाँ यो धरहराको यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यहाँ झक्की झकाउ छ, जताततै झिलिमिली बनिएको छ। यो हामीले जस्ताको तस्तै यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शक, यतिखेर हामी रानी पोखरीमा छौँ र हालसालै मात्र यसको उद्घाटन सम्पन्न भएको थियो। विनाशकारी भूकम्प 2072ले ध्वस्त भएको यो रानी पोखरी यतिखेर यस्तो रौनक आइरहेको छ। यतिखेर बिचमा बाल गोपालको मन्दिर जो पर्सि यहाँ भाइटिकाको दिन वर्षको एक दिन मात्र खुल्ने गर्छ। यो वर्ष 72 साल पछाडि अब मन्दिरबाटै पूजा गर्न सकिने भएको छ। मन्दिर दर्शनको व्यवस्था पनि मिलाइसकिएको जनाइएको छ। यहाँको दृश्य हामीले देखाइरहेका छौँ। यो सँगै दरबार मार्ग, यो दरबार हाई स्कुल हेर्नुहोस् त। यो दरबार हाई स्कुल जो पनि विनाशकारी भूकम्पबाट ध्वस्त भएको थियो, यो भागमा पनि हामी जस्ताको जस्तो देखाइरहेका छौँ। साँच्चै रौनक छ। हेर्नुहोस् त, यो 72 सालको विनाशकारी भूकम्पबाट ध्वस्त भएको दरबार हाई स्कुल जुन चीन सरकारको सहयोगबाट पुनर्निर्माण भएको छ भने यो चाहिँ नेपाली प्राविधिकहरूकै सहयोग र नेपाली आफ्नै आर्टिकल आफ्नै डिजाइनमा तयार भएको यो रानी पोखरीको दृश्य हेर्नुहोस् त। यतिखेर यो रानी पोखरी लाग्दछ मल्लकालीन अवस्थामै फर्किएको रानी पोखरीको यो दृश्य जस्तो लागिरहेको छ। हामीले यतिखेर आज शुभ दीपावलीको यो साँझ आज जस्ताको तस्तै यहाँबाट तपाईँहरूलाई देखाउने हाम्रो प्रयत्न हो। यो देखाइरहेका छौँ। यो हाम्रो भाग यहाँबाट तपाईँहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यतिखेर हामी न्यू रोडमा छौँ र यो काठमाडौँको न्यू रोड क्षेत्र यतिखेर यो दीपावलीले अत्यन्त बत्तीहरू जुन झकाउ छ। यतिखेर हामीले यो न्यू रोड क्षेत्रबाट यहाँलाई यहाँको जस्ताको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। न्यू रोडको भागबाट हामीले देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ न्यू रोडमा यतिखेर घर घरबाट बत्तीले झक्की झकाउ छौँ। हामीले विभिन्न ठाउँको दृश्यहरू यहाँलाई देखाउने क्रममा यो न्यू रोडको क्षेत्रमा पनि हामी छौँ। काठमाडौँको जमलमा हो र जमलको यो यहाँबाट देखिएको भागहरू यहाँले देखिराख्नु भएको छ। जङ्गलमा खासै बत्तीहरू बलेका छैनन्। केही घरौँमा बसेको राष्ट्रिय राजघरको यो अवस्था पनि छ। यहाँले देखाइरहेको छौँ। यसै गरी विश्वज्योति सिनेमा हलको यो भाग छ। हामीले यहाँबाट पनि देखाइरहेका छौँ। यहाँले देखिराख्नुपर्छ। हामीले काठमाडौँको हरेक कुना कुनामा गएर भए पनि यो यहाँलाई के छ आज काठमाडौँमा कस्तो किसिमको लाइटिङ भइरहेछ, कस्तो किसिमको दीपावली भइरहेको छ भन्ने देखाउने हाम्रो प्रयास हो। यो देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा भने दीपावलीले सामान्यभन्दा सामान्य अवस्था पनि देखिँदैन। अँध्यारो छ, एकदम अँध्यारो अन्धकार भएको छ। जताततै दीपावली देखिन्छ। तर यो जुन यतिखेर केपी शर्मा ओली अर्थात् वर्तमान प्रधानमन्त्री केपी ओलीको सरकारले सिंहदरबारमा कुनै किसिमको एक किसिमको सामान्यभन्दा सामान्य बत्ती पनि राखिएको भाग देख्न सकिँदैन। दीपावलीले छुन नसकेको यो भाग यहाँले देख्न सक्नुहुन्छ। सिंहदरबारको यो भागमा सामान्यभन्दा सामान्य पनि दीपावली भएको देखिँदैन। यसैले पनि यो भाग यहाँलाई हामीले देखाइरहेका छौँ। अँध्यारो भएको छ। प्रधानमन्त्रीको कार्यालय समेटेको केन्द्रीय सचिवालय, प्रधानमन्त्रीको कार्यालय रहेको यो केन्द्रीय सचिवालयको यो अवस्था छ। यहाँ दीपावलीको यो दिन आज हिन्दूहरूका दोस्रो महान चाड शुभ दीपावलीको अवसरमा यहाँ कुनै किसिमको रौनक हामीले देख्न सक्दैनौँ। यहाँलाई हामीले देखाइरहेका छौँ। यो भागमा यतिखेर कोरोनाबाट मृत्यु भएको एकजनाको शव नेपाली सेनाले स्कटिङसहित लिएर गइरहेको हामीले देखाएको छौँ। यो दुःखद पक्ष पनि हो। आज दीपावलीको दिन कोरोनाबाट मृत्यु हुनुभएको उहाँप्रति हामी हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँलाई देखाइरहेका छौँ। यो भाग अँध्यारो छ, एकदमै अँध्यारो छ। नेपालको केन्द्रीय सचिवालय रहेको यो भागमा बत्ती सामान्यभन्दा सामान्य पनि बत्ती बालिएको छैन। सम्माननीय प्रधानमन्त्री ज्यूको कार्यालय र नेपालको मन्त्री परिषदको कार्यालय रहेको यो भाग हेर्नुहोस् त, कस्तो अन्धकार छ।
आज विजया हामीले शुभ दीपावलीको यो लक्ष्मी पूजाको साँझ साँच्चै अन्धकार भएछ सिंहदरबारमा कसैले रौनकता छाएको छैन। यहाँ हामीले जस्ताको तस्तै यो भागलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, सिंहदरबारको यो भागमा गाडीका प्रकाशले बेला बेलामा यसो उज्यालो गएर छुन्छ, किनकि गाडी उताबाट भद्रकालीबाट आएको गाडीको लाइट भित्तामा पर्ने गर्छ। तर यहाँ अँध्यारो छ, छाएको छ, सन्नाटा छाएको जस्तो देखिन्छ। यो भागमा दीपावलीको कुनै असर नहुनु भनेको दुर्भाग्य हो। सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा हेरिराख्नु भएको छ भने प्रधानमन्त्रीज्यू एकपटक आफूले सोच्नुहोस्, किन मुलुकको केन्द्रीय सचिवालय रहेको यो भागमा समेत तपाईँको सरकारले किन ध्यान दिन सकिरहेको छैन? अनि दूरदराजका धेरै ठुला कुराहरू गर्नु बेकार हुनेछ। सामान्यभन्दा सामान्य दीपावली, यो कुनै किसिमको लाइटिङको व्यवस्था छैन। हामीले जस्ताको जस्तै यहाँबाट देखाउने प्रयास गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ सिंहदरबारको यो भागबाट कुनै किसिमको प्रकाशको व्यवस्थापन गरिएको छैन। हामी जस्ताको छ सिंहदरबारलाई यतिखेर दीपावलीले छुन सकिरहेको छैन। 2077 सालको आजको यो दीपावलीको साथ सिंहदरबारलाई छुन सकिरहेको छैन। हामीले जस्ताको तस्तै देखाइरहेका छौँ। होइन, हामीले यो दृश्य गर्न लागेको दीपावलीको। आदरणीय दर्शक, यतिखेर सर्वोच्च अदालतमा भने हामीले लाइटको प्रकाश देख्न सक्छौँ। अघि भर्खर हामीले यहाँलाई देखाउन खोजिरहेका थियौँ सिंहदरबारमा कतै लाइट छैन, तर पनि यो सर्वोच्च अदालतमा भने यतिखेर यो दीपावलीको साँझ हामीले देख्न सक्छौँ। यो लाइटको व्यवस्थापन भएको छ। दर्शकहरूलाई यो देखाउने हाम्रो प्रयास हुँदैछ। सर्वोच्च अदालत। आदरणीय दर्शक, यतिखेर माइतीघर मण्डलाबाट हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँ हेर्नुहोस्, यो दीपावलीको साँझ मात्र भएर हरेक दिन जस्तै पनि यस्तो किसिमको हुन्छ, तर आज विशेष छ। यहाँ यस्तो किसिमको रौनक छ, मान्छेहरू यहाँ आएर फोटो खिच्न हुनुहुन्छ। यतिखेर हामीले माइतीघर मण्डलाबाट यहाँलाई यहाँको दृश्य देखाइरहेका छौँ। माइतीघर मण्डला हो यो काठमाडौँको साँच्चै सभा जुलुसको लागि प्रख्यात रहेको माइतीघरबाट ऐतिहासिक स्थल पनि हो यो माइतीघर। साँच्चै यो माइतीघर सिंहदरबारको छेउमै रहेको यो माइतीघरको दृश्य यहाँलाई जस्ताको त देखेको छौँ। नेपालको राष्ट्रिय ध्वज चन्द्र सूर्य अङ्कित झन्डा यतिखेर फरफराइरहेको छ हो। यही यो झकी झकाउ यहाँलाई हामी जस्ताको तस्तै देखाइरहेका छौँ। दर्शकहरू, यो नयाँ बानेश्वरको चोक यहाँको दृश्य हामीले देखाइरहेका छौँ। यो दीपावलीको साँझ यहाँको दृश्य हामीले यो दीपावली यहाँ नयाँ बानेश्वरको ठिक चोकमा छौँ हामी। काठमाडौँको 32 पुतेली क्षेत्रमा रहेको होटेल द्वारिकाबाट देखिएको यो आजको दीपावलीको साँझको यो दृश्य यहाँलाई हामीले कैद गरेर देखाइरहेका छौँ। होटेल द्वारिकाज देखिरहनु भएको छ। यहाँ सामान्य मधुर लाइटमा भए पनि अत्यन्त राम्रो प्रकाश देख्न सक्छौँ। र यो हामीले यो क्षेत्रबाट यहाँलाई जस्ताको तस्तै यो देखाउने हाम्रो प्रयास जारी छ। काठमाडौँको विभिन्न ठाउँहरूबाट हामीले यसरी नै तपाईँहरूलाई देखाइरहेका छौँ। यो 32 पुतली गौशाला 32 पुतलीको क्षेत्रको यो भागको यो हामीले दृश्य यहाँलाई देखाइरहेका छौँ। काठमाडौँको गौशाला क्षेत्र हो र यो गौशाला क्षेत्रमा हामी देखाइरहेका छौँ। यो काठमाडौँको गौशाला क्षेत्रमा पनि दीपावलीको रौनक आएको छ, तर पछिल्लो भागहरूमा पशुपति क्षेत्र विकास कोष र यो भागहरू भने सुनसानमै छ। प्रहरी कार्यालयको भागदेखि सबै भागहरूमा अँध्यारो छ, तर पनि यहाँनिर यो घरहरूमा यहाँ रहेको दीपावली यहाँले हामीले देख्न सक्छौँ। यहाँ दृश्यमा देखाइरहेका छौँ। आदरणीय दर्शक, यतिखेर हामी यो नेपाल विद्युत प्राधिकरणको यो भवन अथवा विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयको काठमाडौँको यो रत्न पार्कमा रहेको केन्द्रीय कार्यालयको भवनमा यतिखेर बत्तीले हेर्नुहोस् त, यहाँ दीपावलीको पावन अवसरमा शुभकामना भनेर बत्तीबाटै तयार गरिएको छ। यो नेपाल विद्युत प्राधिकरणको क्षेत्र हो। यो नेपाल विद्युत प्राधिकरण जसले पहिले एकाध कुलमान घिसिङको कार्यकारी निर्देशक हुनुभन्दा अगाडि यही क्षेत्र थियो बत्ती नबालिदिन आग्रह गर्ने विद्युत प्राधिकरण आज भने रौनकले छाएको पर्छ। साँच्चै नै यसका लागि नेपाल विद्युत प्राधिकरण आज बत्ती नगएर एक किसिमको धन्यवादको पात्र बनिरहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको यो केन्द्रीय कार्यालय रहेको भवनमा बत्तीको झक्कास यतिखेर देख्न सक्नुहुन्छ। आज शुभ दीपावली अर्थात् आज लक्ष्मी पूजाको साँझ आज साँच्चै हरेकका घरमा दीपावलीको यो रौनक छाइरहेको समय यहाँको अवस्था पनि हामीले जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकहरू, यतिखेर नेपाल विद्युत प्राधिकरणको यो दृश्यलाई हामीले दृश्यमा कैद गरिरहेका छौँ र हामीले तपाईँहरूको बिचमा पुर्याउने प्रयास गरिरहेका छौँ। तपाईँले यतिखेर हिन्दू टेलिभिजनबाट यसलाई हेर्ने अवसर छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्क जुन केन्द्रीय कार्यालयको भवनमा अहिले यतिखेर बत्तीको रौनक आएको छ। साँच्चै नै यतिखेर दीपावली भएको छ। विद्युत प्राधिकरण धन्यवादको पात्र बनिरहेको छ। नेपाल विद्युत प्राधिकरण
नेपाल विद्युत प्राधिकरणले एकाध वर्ष अगाडि तपाईँ हामीले पत्याउँदैन थियौँ बत्ती जाँदैन भन्दा साँच्चै आज बत्ती जाँदैन त भन्ने अवस्था थियो। तर आज त्यसको अन्त्य हुँदै यतिखेर यो देख्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरण लाइटबाटै नै तयार भएको भागबाट पनि तपाईँहरूले यो कुरालाई रौनक दिन सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणले आफ्नो मुख्य भवन कार्यालयलाई यसरी सजी सजाउ गरिरहेको छ। हामीले दृश्यमा यहाँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकहरू, यतिखेर हामीले यो भागलाई जस्ताको तस्तै यहाँहरूको बिचमा प्रदर्शन गर्ने प्रयास गरिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ नेपाल विद्युत प्राधिकरणको यो केन्द्रीय कार्यालय रहेको भवन, यो काठमाडौँको रत्न पार्क स्थित केन्द्रीय कार्यालय रहेको भवन यहाँले देख्न सक्नुहुन्छ। र विद्युतको सही सदुपयोग गरौँ, विद्युतलाई उपयोग गरौँ भन्ने कुराहरू यहाँ छ। इन्धन भनेर आइरहेको छ। यसै गरी इन्धन को विभिन्न किसिमका परनिर्भरतालाई चाहिँ अब अन्त्य गरौँ, विद्युतीय सामग्रीको प्रयोग गरौँ। ओहो, हेर्नुहोस् त यहाँ सबभन्दा परनिर्भरतालाई इन्धनलाई कम गरेर अब विद्युतीय सामग्रीको प्रयोग बढीभन्दा बढी गरौँ भनेर विद्युत प्राधिकरणले विज्ञापन गरेको नेपालको राष्ट्रिय झन्डा सहितको यो भागलाई यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले जस्ताको तस्तै विद्युत प्राधिकरणको यो क्षेत्रबाट देखाइरहेका छौँ। साँच्चै नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित यो झन्डालाई पनि यही कुरा गर्छ नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणले सबैलाई शुभकामना समेत दिएको छँदैछ र इन्धनको खपत कम गरौँ, इलेक्ट्रिसिटीलाई बढी महत्त्व देऊ भनेर विद्युत प्राधिकरणले आग्रह गरेको यो सूचना प्रवाहलाई पनि यहाँलाई देखाउने हामीले प्रयास गरिएका छौँ। नेपाल विद्युत प्राधिकरणको व्यवस्था हामीले जस्ताको तस्तै यहाँहरूलाई देखाइरहेका छौँ।